मुलुकमा राजनीतिक परिवर्तन र रूपान्तरणकारी योजनाको नेतृत्व गर्दै आएको देशको प्रमुख राजनीतिक शक्ति मध्येको एक नेकपा माओवादी केन्द्रले घर घरमा माओवादी जनजनमा माओवादीको नारालाई अङ्गीकार गर्दै जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्दैछ वर्तमान सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रले चौरासी सालको सङ्घीय निर्वाचनको परिणाम आफ्नो पक्षमा सुनिश्चित गर्ने मुख्य लक्ष्य बनाएर शनिबारदेखि जनतासँग माओवादी विशेष रूपान्त स्वातरण अभियान सञ्चालन गर्ने भएको छ जनताको मन जितेर मत प्राप्त गर्ने उद्देश्य राखेर रा माओवादीले अभियानको क्रममा कम्तीमा पच्चिस लाख मतदातासँग प्रत्यक्ष भेटघाट गरी सरकारले सुशासन समृद्धि र सामाजिक न्यायको क्षेत्रमा गरेका कामहरूको बारेमा जानकारी गराउने बताएको छ अभियान अन्तर्गत पार्टी अध्यक्ष प्रचण्डले नेतृत्व गरेको सरकारले गरेका भ्रष्टाचार नियन्त्रण सुशासन प्रवर्धन लगायत जनपक्षीय कामको प्रचार प्रसार गरिने पार्टीभित्रको समस्या तथा अन्तर्विरोधको पहिचान गर्ने माओवादी नेता तथा कार्यकर्ता जनतासँग नपुग्ने लगायत गुनासोको प्रभावकारी समाधान खोजिनेछ नवीकरण र विस्तारका माध्यमबाट पार्टी सदस्यता संख्या आठ लाख पुर्याउने गरी पार्टी र जनवर्गीय संगठन मोर्चाका सबै कमिटिका बैठक सम्पन्न गरी स्वचालित कमिटी तयार पारिने माओवादीले जनाएको छ माओवादीले अभियान अवधिभर केन्द्रीय पदाधिकारीलाई अन्तर प्रदेश स्थायी समिति सदस्य र केन्द्रीय सदस्यलाई अन्तरजिल्ला र प्रदेश सदस्यलाई अन्तरपालिका खटाउने गरी कार्यक्षेत्र विभाजन गरेको छ उनीहरूलाई अस्थायी बसोबास स्थलमा समेत कार्यक्षेत्र तोकी पठाइसकिएको छ पार्टी केन्द्रीय सदस्य आयोग सदस्य सल्लाहकार सदस्यको नेतृत्वमा पार्टी प्रदेश कमिटी सदस्य जिल्ला समन्वय समिति सदस्य पालिका पदाधिकारी केन्द्रीय र प्रदेश विभागका सदस्य जवस मोर्चाका केन्द्रीय सदस्य र प्रदेश समिति पदाधिकारी सम्मिलित पालिका स्तरको टोली निर्माण गरिएको छ अभियान टोलीले पालिका ओडा र टोल स्तरसम्म कार्यक्रम सञ्चालन गर्नेछन् अभियान तीन चरणमा सञ्चालन हुने बताएको छ पहिलो चरणमा बैठक भेला प्रशिक्षण र सदस्यता नवीकरण विस्तार अभिलेख व्यवस्थापन उत्पादन र प्रसारसँग सम्बन्धित संयन्त्र तथा योजना निर्माण विभिन्न तहका पार्टीका कार्यालय व्यवस्थापन पार्टीभित्रका अन्तर्विरोधको पहिचान र समाधानको पहल कार्यकर्ता व्यवस्थापनका लागि कोष स्थापना गरिनेछ दोस्रो चरणमा पाँच खण्टे अन्तर पार्टी स्कुल विषयगत अन्तर्क्रिया विषयगत तालिम गोष्ठी जनप्रशिक्षण जनभेला टोल टोलमा युवा भेला स्थानीय स्तरका सरकारी तथा सामाजिक सङ्घ संस्थासँग अन्तर्क्रिया गरिने जनाइएको छ तेस्रो चरणमा जनप्रदर्शन प्रदर्शन जनसङ्घर्ष जनसेवा सहित जनपरिचालनका कार्यक्रम सञ्चालन गरिनेछ यस्तै सुशासन समृद्धि र सामाजिक न्यायको अभियानमा जनसमर्थन तथा ऐक्यबद्धतामा टोल सभा गरिने प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिए जनतामा जाने र जनताका हृदयहरू जित्ने र पार्टीले कठोर अनुशासन लागू गर्ने अनि त्यसै गरी जनताको मागलाई सम्बोधन गर्ने जनताबारे थाहा पाउने नवप्रतिविधि कार्यको थालनी गर्ने र यो चाहिँ वास्तवमा भन्यो भने यो हामीले जुन अभियान चलाउँदैछौँ यो अभियान यो राज्यको पनि अभियान हो यो अभियान पार्टीको पनि अभियान हो शुद्धिकरण अभियान यो अभियान आन्दोलनको पनि शुद्धिकरण हो यसपटक आफूले प्राप्त गरेको भूगोलको जिम्मेवारीमा खटिएका माओवादी नेताहरूले जनता र कार्यकर्ताका गुनासो सुन्ने र त्यसको यथोचित व्यवस्थापनका लागि प्रयत्न गर्ने बताइरहेका छन् पछिल्लो समय आफ्नो वर्ग धरातल भुलेकाले जनतासँग अन्तर्घुलित गराउने उचित अवसरको रूपमा यस अभियान सुरु गरिएको नेताहरूले बताएका छन् देशमा अहिले यस्तो अवस्था सिर्जना भएको छ कि जनयुद्ध लडेका सयौं जनमुक्ति सेनाहरू योद्धाहरू आज खाडीमा पसिना बगाउन विवश छन् भने कतिपय पासपोर्ट लिएर काठमाडौँका गल्लीहरू भौतारी रहेका छन् ज्यानको बाजी राखेर ल्याएको गणतन्त्रमा आज हिजोका कतिपय प्रतिकार समितिका नायिकीहरू गणतान्त्रिक मुलुकको विभिन्न तहका सरकारका प्रमुख उप बनेका छन् सरकारमा भएका तथा संसदीय चुनावमा दलहरूले जनता सामूह गरिएका प्रतिबद्धताहरूको निस्काम भएका छन् दलहरू असफल हुँदा जनतामा निराशा बढ्दै गएको छ फलस्वरूप जनताले विकल्प खोजिरहेका छन् यस्तो अवस्थामा माओवादीले चालेका हर कदम सफल रहन् शुभकामना